नमस्ते साथीहरू, नेपाली सिरियल प्रेमीमा तपाईहरुलाई स्वागत छ। के भुन्टीले अब यो घरमा आफ्नो साख जोगाउन सक्लिन् त? सिरिया र श्रेयाको पछाडि कुन ठूलो शक्ति छ जसले भुन्टीलाई घरबाट निकाल्न खोज्दैछ? आजको भिडियोमा हामी भाग 308 को समीक्षा र आगामी भागको एउटा निकै डरलाग्दो ट्विस्टको बारेमा कुरा गर्नेछौँ। यस भागमा बिरामी भूपेन्द्रको सेवामा दिनरात खटिएकी भुन्टीलाई जेठानी सिरियाले पैसा चोरेको झुटो आरोप लगाएर घरबाट निकाल्ने प्रयास गरेकी छिन् भने उता भूपेन्द्रको मायामा पागल बनेकी श्रेया पनि मौका छोपेर घरभित्र छिरेर भुन्टीलाई निकै अपमान गरेकी छिन्। तर यसपटक भुन्टीले चुप लागेर बस्नुको साटो दुवैलाई भौतिक रूपमै तह लगाएर अन्याय सहने दिन सकिएको चेतावनी दिएकी छिन्। आगामी भागहरूमा कथाले निकै ठूलो मोड लिनेवाला छ, जहाँ भुवनदाई गाउँबाट फर्किनु अघि नै सिरिया र श्रेया मिलेर भूपेन्द्रको स्वास्थ्य झन बिग्रिएको नाटक गरी त्यसको दोष भुन्टीले खुवाएको औषधिमा लगाउने षड्यन्त्र बुन्नेछन्। तर सबैभन्दा ठूलो ट्विस्ट तब आउनेछ जब भूपेन्द्रले बिस्तारै आफ्नो बोली फिर्ता पाउनेछन् र उनले सबैको अगाडि ती दुईको असली अनुहार खोलिदिनेछन्। के भूपेन्द्र निको भएपछि भुन्टी र उनी फेरि सुखको जीवन बिताउन पाउलान् वा श्रेयाले अर्को कुनै खतरनाक कदम चाल्नेछिन् भन्ने जान्न निकै रोचक हुनेछ। त्यसैले यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।